सातवडे प्रदेशका आठवटा स्थानमा अभिमुखीकरण कार्यक्रम अन्तर्गत आज आठौँ कार्यक्रममा हामी यहाँ धनगढी आइपुगेका छौँ। योभन्दा अगाडि हामी पोखरा, विराटनगर, जनकपुर, वीरगन्ज, भैरवा, नेपालगञ्ज, सुर्खेतमा कार्यक्रम सम्पन्न गऱ्यौँ र यसको मुख्य लक्ष्य भनेको यो समाजवादी पार्टी नेपालको स्थापना, यसका लक्ष्य उद्देश्य र यसका औचित्य के हुन्, यो हाम्रो कार्यकर्ता पङ्क्तिमा सम्प्रेषण गर्ने र तलसम्म पार्टीको समायोजन गरेर देशलाई काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा भरपर्दो राजनीतिक विकल्प जनतालाई दिने, ताकि आगामी निर्वाचनसम्म जनता जसरी काङ्ग्रेस यसै पनि वरा लाग्दै गएको छ, नेकालखण्डमा उसले भूमिका निर्वाह गर्यो, त्यसलाई सम्मान गर्दै अब नयाँ युगको आवश्यकता उसले पुरा गर्न सक्दैन, अब द्वितीय बहुमत प्राप्त कम्युनिस्टको जुन सरकार हो त्यसले पनि एक वर्षभित्र कुनै पनि आशा जगाउने खालको केही पनि काम गर्न सकेन। तपाईँहरू यहीँ सुदूरपश्चिमका साथीहरू त थाहा छ, निर्मला हत्या प्रकरण भएको एक वर्ष पुरा हुन लागिसक्यो, अहिलेसम्म हत्याको कुनै छेउटुप्पो छैन, जबकि शङ्काको सुई सत्तामा बस्ने मान्छेहरू र तिनकै आसेपासे नजिक चाहिँ सोझिराखेको छ भने यसले एउटा सानो घटनाले पनि के देखाउँछ भने सबैतिर यो सरकार असफल छ र यसले अब भर्खरै जुन नीति कार्यक्रम र बजेट पेस गर्यो त्यसमा पनि बिल्कुल संहिताको मर्म, राज्य पुनर्स्थानको मर्म विपरीत गएर उही एकात्मक ढाँचाले उसले काम गर्यो र देशको गरिबी बेरोजगारीले अन्त्य गरेन, अहिले कुनै गुणात्मक परिवर्तनको सङ्केत त्यहाँ देखा परेन र बिचमा जुन उसले धेरै ऐन कानुनहरू बनायौँ भनेर उनीहरूले घमण्ड गर्छन् त्यो ऐन कानुनहरू पुरै यो परिवर्तनको विरुद्धमा छन् र खास गरी संहिताको विपक्षमा भएका कुराहरू त यो उनीहरूले जुन सिडिओलाई जस्ता उनीहरूले काम गरे र अन्य थुप्रै विषयवस्तु जस्तै हालसाले लोकसेवाबाट जुन एउटा प्रस्ताव गरियो त्यसमा विगतमा भएका समावेशिताका प्रावधान समेत हटाएर पुरै एकात्मक ढङ्गले चाहिँ त्यो चाहिँ आएको छ भने यी चाहिँ खालि यो सरकार चाहिँ बिस्तारै जनताले लडेर ल्याएको जुन उपलब्धि त्यसको विरुद्धमा जाँदैछ भने देखा पर्छ। यस्तो सन्दर्भमा हामीले छिटोभन्दा छिटो देशलाई एउटा विकल्प दिनुपर्छ भनेर नै हामीले यो समाजवादी पार्टी निर्माण गरेका छौँ र त्यसैको भाव सम्प्रेषण गर्न हामी यहाँ छौँ र अलिकति हाम्रो पार्टीका अर्का अध्यक्ष र वर्तमान प्रधानमन्त्री उपेन्द्र यादवजीले अब यस बारेमा अलिकति राखिदिनुहुनेछ। बजेट निर्माणमा हाम्रो कुनै सहभागिता छैन, पहिलो कुरा त्यसको ओनरसिप लिने अवस्था पनि छैन र बजेट पूर्व पश्चिम उत्तर दक्षिण सन्तुलित रूपमा विकास निर्माणलाई अगाडि बढाउनु पर्ने जुन जनताको आकाङ्क्षा थियो त्यो चाहिँ झल्किँदैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो अध्यक्षजीले भनिसक्नुभयो कि अहिले लोकसेवा आयोगले जुन निकालेको विज्ञापन छ यो विज्ञापन अहिलेको संविधानको विपरीत पनि छ, समावेशिताको विपरीत छ र विगतमा भएका आन्दोलनहरूलाई उसका उपलब्धिलाई उल्ट्याउने खालको छ, यसमा हाम्रो घोर आपत्ति छ। यो विज्ञापनलाई फिर्ता लिएर विगतदेखि कायम रहेको समावेशितालाई समेत ध्यानमा राखेर त्यसलाई सम्बोधन गर्ने गरी अर्को विज्ञापन निकाल्नु समावेशिता अझै पनि लोकसेवामा कायम रहनु पर्यो भन्ने मान्यता समावेशितै चाहिन्छ। यहाँ हाम्रो मुलुक जति विविधता छ समान रूपले सबै समुदायका मानिसहरूको भागीदारी सेवा अवसर र सुविधामा पहुँच हुन सकेको अवस्था छैन, यस्तो अवस्थामा समावेशिता नै एउटा माध्यम हो जसले समानतातर्फ लैजान्छ, जसले सामाजिक न्यायतर्फ डोर्याउँछ र अरूहरूको पनि भागीदारीलाई वृद्धि गर्दछ। त्यो समावेशिता बाहेक अरू कुनै उपाय नै छैन, कि समावेशिता हो कि आरक्षण हो, तर नेपालमा जनताले पाएका सुविधालाई पनि खोज्ने र अहिलेको संविधान आफैले बनाएको संविधानको शुद्ध उल्लङ्घन हुने गरी चाहिँ के छ यो विज्ञापन आएको छ। यसले चाहिँ के हो भन्दाखेरि संविधान संशोधन गर्ने शर्तमा सघाइदिया मात्रै हो हामीले, अब संविधान संशोधन हुन्न भने भोलि पार्टीले अन्यथा पनि निर्णय गर्न सक्छ, त्यसमा धेरै कुराहरू पर्छ।
सरकारबाट समर्थन फिर्ता लिने अनि अब चाहिँ के छ भन्दाखेरि त्यस विषयमा पार्टीले सोध्छ। तपाईँ सुनेको हुनुहुन्छ यो चाहिँ प्रदेश नम्बर 7 राजधानी होइन, अब यो एउटा मात्रै प्रदेश किन गर्ने? अब उहाँ चाहिँ के छ भने एउटा प्रदेशको राजधानी हेटौडामा छ, अनि उहाँ चाहिँ चाइनाको बोर्डरमा दोलखा र गौरी शङ्करबाट मान्छे त्यहाँ धाउनुपर्ने हुन्छ। अर्को राजधानी विराटनगर छ, उहाँ सोलुखुम्बुको सल्लेरी माथि तपाईँको चाहिँ के छ भने मान्छेहरू त्यहाँबाट त्यहाँ जानुपर्ने हुन्छ। त्यस कारणले राजधानी लगायतका कुराहरू र प्रदेशको सीमाङ्क लगायतका कुराहरू नै अवैज्ञानिक अव्यवहारिक छ, त्यसैले त संशोधन गर्ने भनेको हो। कुनै विवाद छैन, हाम्रो एकीकरण भइसकेको छ, अब यो अगाडि बढ्दै जान्छ, हामीले त्यस्तो कुनै विवाद छैन। धन्यवाद।